एक सफल व्यक्ति कहिले पनि कुनै चमत्कारको इन्तजार गर्दैनन् अनि न कुनै कार्य सरलताका साथ हुन्छ भन्नेमा विश्वास गर्छन्। हामी कुनै कुरामा असफल हुन्छौँ या कुनै कुरा गुमाउँछौँ तब हामी त्यसको बारेमा पटक पटक सोचिरहेका हुन्छौँ, तर सफल व्यक्ति यस्ता कुरामा ध्यान दिँदैनन् कि मैले के गुमाएँ। बरु ती व्यक्तिले यो सोच्छन् कि मेरो साथमा अब के बाँकी रहेको छ जसबाट सफलताको कहानी लेख्न सकिन्छ। तपाईँ भगवान्प्रति धेरै नै विश्वास राख्नुहुन्छ होला, तर तपाईँले एउटा कुरा सधैँ याद राख्नुहोस् कि तपाईँको प्रार्थना त्यति बेला मात्र स्वीकार्य हुन्छ जब तपाईँ साहसका साथ काम गर्नुहुन्छ। हामीभित्र धेरै नै डरहरू जम्मा भएर बसेका हुन्छन्, चाहे त्यो असफल हुने डर होस् या संसारको नजरमा आफू स्वयंलाई प्रमाणित गर्ने डर होस् या मर्ने कुराको डर नै किन नहोस्। तर जब हाम्रो मन साहसले भरिएको हुन्छ तब हामी डरलाई भुलिदिने गर्छौँ। आफ्नो साहसको बलबाट नै हामी आफ्नो बाटोमा आउने हरेक बाधाहरूमाथि विजय प्राप्त गर्न सक्दछौँ। साहसी हुनुको मतलब यो होइन कि हाम्रो मनमा डर भन्ने चिज नै नहोस्। यसको मतलब यो हो कि हामीले आफ्नो डरमाथि काबु पाउनु, मतलब डरलाई जित्नु। त्यसैले आफ्नो मनभित्र रहेको डरलाई जित्नु नै साहस हुन्।